थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज हामी छौँ चौबिसै घन्टा तपाईँहरूको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा कन्ने च्याउ खेती प्रविधिका बारेमा जानकारी गराउनेछौँ। हेरौँ सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको यो रिपोर्ट। मिर्गे, सीताके र गोब्रे जातका च्याउको व्यावसायिक खेती हुन्छ। यसमा पनि कन्ने च्याउको उत्पादन सबैभन्दा बढी हुने गर्छ। तुलनात्मक रूपमा कन्ने च्याउको उत्पादन हिस्सा करिब 60% रहेको छ। आज हामी कन्ने च्याउको आधुनिक खेती गर्ने प्रविधिका बारेमा चर्चा गर्छौँ। नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद, बालिक रोग विज्ञान महाशाखा अन्तर्गत च्याउ अनुसन्धान इकाइले कन्ने च्याउको अनुसन्धान गरेर किसान सामु पुर्याएको छ। कन्ने च्याउलाई अङ्ग्रेजीमा वेस्टर र ल्याटिनमा प्लुटस भनिन्छ। सजुर, काजु र अस्टास गरी दुई जातको कन्ने च्याउ पाइन्छ र खेती पनि गरिन्छ। कन्ने च्याउको खेती परालमा गरिन्छ, तर पराल बाहेक मकैको खोया, खोस्टा, काठको धुलो र गहुँको छ्वाली, उखुको खोयाला, तोरीको जटा आदिमा पनि कन्ने च्याउ उत्पादन गर्न सकिन्छ। यसको लागि तापक्रम 20-30 डिग्री सेल्सियस र सापेक्षित आर्द्रता 80% हुनुपर्छ। भौगोलिक दृष्टिकोणले 800-1400 मिटर उचाइ भएको ठाउँमा चैत महिनादेखि कार्तिक महिनासम्म र सोभन्दा कम उचाइ भएको स्थान जस्तै तराईमा कार्तिकदेखि माघसम्म यसको खेती सफल रूपमा गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा यसको खेती फागुनदेखि कार्तिक महिनासम्म गर्न सकिन्छ, तर हाल जाडोमा पनि उम्रने जातको बिउ पाइने भएकोले जाडोमा पनि यसको खेती गर्न सकिन्छ। कन्ने च्याउका प्रजातिहरू तापक्रम अनुसार छनौट गरी खेती गर्नुपर्दछ। कन्ने च्याउ पनि एउटा पहिला सुरुमा जङ्गलमा उम्रेको च्याउ हो। त्यसलाई बहिनीहरूले चिनेर ल्याएर ल्याबमा त्यसको ढुसी फैलाएर अनि त्यसबाट बिउ बनाएको, त्यो व्यावसायिक रूपमा बिउ बनाएको, अनि त्यसलाई चाहिँ हामीले अब एउटा भन्दाखेरि हामीले फन्जाई भन्छौँ। ढुसी ढुसीजन्य भएको हुनाले त्यो ढुसीजन्य चिजलाई हामीले ल्याबमा ल्याएर बिउ बनाउने र एउटा वनस्पतीय गुण भएको च्याउलाई हामीले ल्याबमा बिउ बनाएर त्यसको विकास गरेर हामीले खेती गर्न सक्छौँ। कन्ने च्याउ सुरुमा चाहिँ मुख्य चाहिँ पराले हो। अब नेपालमा अहिलेसम्म भएका व्यावसायिक रूपमा भएका च्याउहरूको मुख्य खेती गर्ने मुख्य सामग्री नै पराल हो। पराल चाहिँ अलिकति सफा, हरियोपन नभएको र नकुहिएको, एक वर्षभन्दा बढी पुरानो हुनु भएन। त्यसै गरेर यसलाई अब काट्नुपर्छ, सानसाना 2-3 उम्लीका टुक्रा बनाउनुपर्छ। त्यसको लागि कैँची चाहियो, भुसा काट्ने कैँची भन्छ त्यसलाई। त्यसै गरेर अनि बिउ चाहियो, असल बिउ, च्याउको असल बिउ, कन्ने च्याउको असल बिउ चाहियो। त्यसै गरेर यसलाई अलिकति रोगले किराले सताउँछ, त्यसलाई बफ्याउनु पर्ने हुन्छ। हामीले सिधै विषादी प्रयोग गर्दाखेरि चाहिँ अर्ग्यानिक हुँदैन, इनअर्ग्यानिक हुन्छ। त्यसो भएर अर्ग्यानिक बनाउनलाई हामीले बफ्याउँछौँ। त्यो बफ्याउने भाँडो पनि चाहियो, बफ्याउने भाँडो भनेको ड्रम। अनि त्यसै गरेर प्लास्टिकमा बिउ रोप्नु पऱ्यो। बिउ रोप्नको लागि प्लास्टिकका विभिन्न साइजहरू हुन्छ, जस्तो 16x18 इन्ची, 18x22 इन्ची, 18x24 इन्ची, यस्तो प्लास्टिकको साइज पनि चाहियो। त्यसै गरेर अनि बिउ पराल बिउ पराल बिउ गरेर तह तह बनाएपछि त्यसलाई बाँध्ने सुथली पनि चाहियो, डोरी चाहियो। अनि त्यहाँदेखि हामीले केमा बफ्याउने हो, दाउराले बफ्याउने हो कि ग्यासले बफ्याउने हो कि अथवा चाहिँ बत्तीले बफ्याउने हो कि, त्यो इन्धन पनि चाहियो। यी चाहिँ मोटामोटी आवश्यक सामग्री हुन्छ च्याउ खेती गर्नको लागि, कन्ने च्याउ विशेष गरेर। कन्ने च्याउ खेती गर्नको लागि सुकेको पराल, च्याउको बिउ, प्लास्टिक थैला, पराल काट्ने कैची अथवा हँसिया, ड्रम वा फोसी पोटास, मट्टितेल, स्टोभ वा चुलो, प्लास्टिक बाटा र बाल्टिनको आवश्यक पर्दछ। आवश्यक सबै सामग्री तयार गरिसकेपछि सर्वप्रथम सफा र राम्रो कुन्यु लगाएको पराललाई करिब 2-3 इन्च लामो टुक्रा पार्नुपर्छ।
यो पराल टुक्रा पार्नको लागि भुस्सा काट्ने कैची चुलेसी प्रयोग गर्न सकिन्छ। टुक्रा पारेको पराललाई कमसेकम 2 घण्टासम्म सफा पानीमा भिजाउनु पर्छ, अर्थात् रातभरि भिजाए पनि हुन्छ। भिजाइसकेको परालाई ठूलो बाटा वा भाँडामा सफा पानी राखी राम्रोसँग पखाल्नुपर्छ। पखाल्दा पखाल्दै पानी धमिलो भयो भने फेरि सफा पानी फेर्नु पर्दछ। यसरी पखालिसकेपछि परालको पानी तर्कन दिन 2-4 घण्टा राख्नु पर्दछ। परालमा रहेको पानी तर्काउनु पर्दछ। पानी तर्काइसकेको परालाई हत्केलामा एक मुठी लिई थिचेर हेर्दा यदि पानीका थोपाहरू ननिस्की खाली हत्केलामा मात्र भिजो भने त्यसमा पानीको मात्रा ठिक रहेछ भनी यकिन गर्न सकिन्छ। यदि पानीको थोपाहरू धेरै निस्केको देखियो भने त्यसलाई अरू 1-2 घण्टा पानी तर्काउन राख्नुपर्छ। तर्काइसकेको परालाई बफाउनको लागि ड्रम अथवा माटोको पोटासी प्रयोग गर्नुपर्दछ। ड्रममा तलपट्टि 6 इन्चसम्म पानी राखी त्यसमा 3-4 इटा ठडाएर राख्ने, अनि त्यसको माथि जाली अथवा प्वाल प्वाल परेको चक्का राख्नुपर्छ, अनि मात्र परालले ड्रम भर्नु पर्दछ। ड्रमको मुखमा प्लास्टिकले राम्रोसँग छोपेर डोरीले बाँध्नुपर्छ। यानिकि मोमो पकाउने तरिकाबाट परालाई पफाउनु पर्दछ। ड्रमको माथिबाट बाफ आउन थालेपछि कमसेकम 1/2 घण्टासम्म परालाई बफाउनु पर्दछ। यसरी बफाउँदा परालमा भएका हानिकारक किरा र जीवाणुहरू नष्ट हुन्छन्। बफाएको परालाई चिसो नहुँदै प्लास्टिकको धोक्रोमा वा ड्रममा नै राखेर चिसो पार्नुपर्दछ। च्याउको बिउ राम्रो हुनुपर्दछ, जसमा 10-15 दिनको पुरानो धेरै माथिसम्म रेसा नफैलिएको हेर्दाखेरि रेसाको वृद्धि एकै नाश भएको र कुनै दागी दूषित नभएको बिउ छनौट गर्नुपर्दछ। नाकले आधुनिक प्रविधि प्रयोग गरेर कन्ने च्याउको बिउ उत्पादन गर्दै आएको छ। अन्य व्यवसायीले पनि च्याउको बिउ उत्पादन गरिरहेका छन्। च्याउको खेती गर्नेले बिउको गुणस्तरमा सबैभन्दा बढी ध्यान दिनुपर्दछ। कन्ने च्याउ रोप्नको लागि प्लास्टिकको 12x26 अथवा 16x26 इन्चको साइजको थैला उपयुक्त हुन्छ। च्याउको बिउ प्लास्टिकको थैलामा रोप्दा एक तह पराल एक तह बिउ राख्दै हातले बेसरी थिच्दै जानुपर्दछ, वा बिउ र पराल मिसाएर थैला भरेको खण्डमा पनि राम्रो हुन्छ। थैला भरिसकेपछि यसको मुख सुतरीको धागोले बाँध्नु पर्दछ। यसमा 4 औलाको फरकमा प्वाल पार्नु पर्दछ, साथै प्वालहरू पुरा खोलेको हुनुपर्दछ। अर्को तरिका, बिउ रोपेपछि चक्कुले ठाउँ ठाउँमा क्रस अथवा धर्सो गरी काट्न पनि सकिन्छ। यो बिउ रोपेको पोकालाई अँध्यारो कोठामा 3 हप्तासम्म राख्नुपर्दछ। यस बेला कोठाको तापक्रम 22-25 डिग्री सेल्सियस हुनुपर्छ। 3 हप्ताभित्र च्याउको ढुसी परालमा फैलिएर सेतो हुन्छ। यसपछि प्लास्टिक च्यातेर सेतो डल्लालाई भुइँमा वा ऱ्याकमा राख्नुपर्छ। भुइँमा राख्दा इँटा वा काठको फल्याक तलतिर राखी 1 भित्ता फरक गरी लाइनमा राख्नुपर्दछ। दिनको 2-3 पटकसम्म मसिनो फोहरा जस्तै गरी सफा पानीले डल्ला मात्र भिज्ने गरी छर्कनु पर्दछ। पानीको मात्रा परालको डल्लामा भन्दा डल्लाको वरिपरि बढी हुनुपर्छ। यस समयमा कोठाको तापक्रम 20-30 डिग्री सेल्सियस हुनुपर्छ। सरोज काजु जातको कन्ने च्याउमा पानी दिएको ठिक 4-5 दिनपछि साना साना कनिका जस्तो च्याउहरू देखा पर्छन्। यसको 3-4 दिनमा नै च्याउ टिप्ने बेला हुन्छ।
यस बेला कोठामा हावाको सञ्चालन राम्रो हुनुपर्छ र कोठाको झ्याल ढोका खोली उज्यालो पार्नु पर्दछ। यसरी एक पटक च्याउ टिपेपछि अर्को 7 देखि 10 दिनसम्म पानी हाल्दै गर्नुपर्छ। त्यति बेला अर्को च्याउ आउँछ र दोस्रो पटकको च्याउ टिप्ने बेला हुन्छ। त्यस्तै गरी अर्को 10 दिनपछि तेस्रो पटक च्याउ टिप्न सकिन्छ। व्यापारिक दृष्टिकोणले 3 पटकसम्म मात्र च्याउ टिप्न फाइदाजनक हुन्छ। अस्टोटस जातको कन्ने च्याउ झुप्पा झुप्पा गरेर एकपछि अर्को गर्दै लगातार आइरहन्छ। च्याउ आउने अवधि 35 दिनदेखि 90 दिनसम्म हुनेछ। यसरी च्याउ खेती गर्दा 1 केजी परालबाट साला खाला 500 देखि 600 ग्रामसम्म ताजा च्याउ उत्पादन हुन्छ। प्रविधि राम्रोसँग अपनाएको खण्डमा यो भन्दा बढी उत्पादन हुनेछ। कहिलेकाहीँ 100% नै उत्पादन आउँछ। च्याउ उम्रिरहेको कोठामा जाँदा वा च्याउ टिप्दा नाक र मुखमा मास्क वा रुमालले ढाक्नु पर्दछ। च्याउ टिप्दा ब्लेड वा लाग्ने चक्कुले च्याउको डाँठ र परालको जोड्नीमा काट्नु पर्दछ, अर्थात् च्याउको भाग बाँकी रहन दिनु हुँदैन, नत्र बाँकी रहेको भागमा रोगले आक्रमण गरी अरूमा समेत सर्न सक्दछ। च्याउ टिप्दा डाँठ समातेर तान्नु हुँदैन। यदि ताने भने त्यहाँबाट उम्रने अन्य च्याउमा पनि हानि पुग्दछ। करिब 10 देखि 15 दिनको फरकमा 30 देखि 4 पटक च्याउ टिप्न सकिन्छ। त्यसपछि खासै उत्पादन हुँदैन। सुकेको 1 केजी परालबाट सामान्यतया च्याउको उत्पादन 500 देखि 800 ग्रामसम्मको ताजा च्याउ उत्पादन हुन्छ। प्रविधि उचित तरिकाले अपनाएको खण्डमा उत्पादन बढी हुन सक्छ। च्याउ खेती गर्दा बेला बेलामा मसिनो झिङ्गा, सुलसुले, कालो किरा आदि लाग्न सक्छ। ती किराहरू लागेमा नुभान औषधि 1 लिटर पानीमा 1 देखि 0.5 मिलिलिटर राखेर छर्कनु पर्दछ। तर च्याउ आइरहेको बेलामा भने छर्कनु हुँदैन। छर्केको खण्डमा च्याउ खुम्चेर गई उत्पादन कम हुनेछ। च्याउको पोकामा कहिलेकाहीँ जङ्गली च्याउ कालो खालको आउन सक्छ। जङ्गली च्याउ पहिचान गरी आउन साथै टिपेर फाल्नुपर्छ। कुनै कुनै परालको पोकामा सेतो ढुसी नआइकन कालो, निलो, हरियो ढुसी आउन सक्छ। यस्तो आएको पोका त्यहाँबाट हटाई माटोमा गाडिदिनुपर्छ। कोठामा हावाको सञ्चालन राम्रो नभएमा च्याउको डाँठ मात्र लामो भएर आउँछ। च्याउ टिपेर सफा धागोमा माला गाँसेर कोठाभित्र सुकाउनु पर्छ। च्याउ सुकाउँदा कोठाको पश्चिमपट्टिको झ्याल खुल्ला राखी कोठामा राम्रो हावा सञ्चालन गराउनु पर्दछ। च्याउ घाममा सुकाउनु हुँदैन, किनकि घामले च्याउको रङ्ग र गन्ध हराउँछ। तर सोलार ड्रायरमा सुकाउँदा भने राम्रो हुन्छ। यसरी सुकाएको च्याउ तातो पानीमा 10 मिनट भिजाइ राख्नुपर्छ र त्यसपछि मात्र पकाउनुपर्छ। भर्खरै प्रस्तुत गर्यौँ सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको कन्ने च्याउ खेती कसरी गर्ने भन्ने बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तुता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।